विशेष गरी आज महिला हिन्दू नारीहरूको ठूलो चाड तीज पशुपतिनाथ मन्दिर क्षेत्रमा तीजको तयारी पूरा। मूल मन्दिरको फोटो खिचे मोबाइल जफत गरिने मोटरसाइकलले ठक्कर दिएको बदला लिन खोज्दा भएको थियो तिनकुने हत्याकाण्ड। तिनकुने हत्या प्रकरणका आरोपितलाई सार्वजनिक गरियो जो जन्मजात नै बोल्न सक्दैनन्। हत्याकाण्डमा पक्राउ परेका दिपेन्द्र राई रिया हुँदै सामूहिक हत्यामा संलग्न आरोपित भण्डारीले भने म घर कति बेला जान पाउँछु। सुन तस्करी प्रकरणमा 29 जना विरुद्ध मुद्दा दायर। 3.5 अर्ब रुपियाँ भन्दा धेरै बिगो कायम। सुन तस्करीका अभियुक्त दावा छिरिङ तिब्बती शरणार्थीका रूपमा नेपाल भित्रिएको खुलासा। हर्कराज राईको बयान रेडिटेड लगायतका नाममा करिब 100 पटक सामान आएको छ। चिकित्सक आन्दोलित उपचार सेवा ठप्प बिरामीको बिचल्ली। सरकार र आन्दोलनरत चिकित्सक बीच 6 बुँदे सहमति। शिक्षा विधेयक बारे अनेरासो बिउले गर्यो सडक अन्तर्क्रिया। विराटनगरका निश्चित क्षेत्रमा 2 महिनासम्म सभा र जुलुस गर्न नपाइने काठमाडौँ महानगरले भन्यो। असो 2 गते बिदा छैन। अमेरिकाको न्युयोर्क पुगे प्रधानमन्त्री प्रचण्ड। राष्ट्रसङ्घका स्थायी प्रतिनिधिले गरे स्वागत। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन नेपाल तयार भएको परराष्ट्र मन्त्री एनपी साउदको तर्क। सरकारले तस्करसँग 294 पटक सम्पर्क गर्ने छाड्न दबाब दिन भन्सारमा कुदेर पुग्नेलाई छाड्यो भन्दै एमाले अध्यक्ष ओलीको आरोप। आम माफी सम्बन्धी राष्ट्रपति कार्यालयको पत्रबारे सरकार स्पष्टता माग्ने अधिकारलाई टसल रूपमा लिनु हुँदैन। चिनी चामल र गहुँमा भन्सार छुट दिन सरकारलाई उद्योग समितिको निर्देशन। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने अर्थमन्त्री प्रकाश शरण महतको तर्क। आगामी निर्वाचनको तयारीमा जुट्न नेता कार्यकर्ताहरूलाई अध्यक्ष उपेन्द्र यादवको निर्देशन। सिंहदरबारमा कर्मचारी भन्दा गाडी धेरै। सचिव परिवर्तन हुने बित्तिकै हुने निर्णयले राज्यलाई भार थपियो। सिंहदरबारमा आगो लगाउँछु भन्नेलाई 4-5 लाख लाइक आएकोमा काङ्ग्रेसका नेता केसीको चिन्ता। म्याच सकिएको घिउ अन्डा बेच्ने भाट भटनीलाई 1 लाख रुपियाँ जरिमाना। पोखराका लागि यति एयरलाइन्सको रात्रि उडान सुरु। सोलखुम्बुको नाम्चेमा नबिल ब्याङ्कको शाखा उद्घाटन गरियो। सुनसरीमा 2 महिलाको हत्या आरोपमा 1 जना पक्राउ। अमेरिकाबाट आएको पार्सलमा गाँजा र हिरोइन 10 जना परे पक्राउ। श्रीलङ्कालाई 10 विकेटले हराउँदै भारत बन्यो एसिया कपको विजेता। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रम सम्म 2080 असोज महिनाको 1 गते सोमबार। यसबीचसम्म 2023 सेप्टेम्बर 18 तारिक। यसै गरी आज भदौ शुक्ल तृतीया तिथि सँगै हरितालिका तीज व्रत, महिला बिदा, विश्वकर्मा पूजा, कन्या संक्रान्ति, राष्ट्रिय चलचित्र दिवस, गणेश चतुर्थी व्रत, राष्ट्रिय धर्मसभा दिवस, वास्तु दिवस पनि रहेको छ। विशेष गरी हिन्दू नारीहरूको सबैभन्दा ठूलो चाड हरितालिका तीजको अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको तर्क, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, न्युज अपडेट, ब्रेकिङ न्युज, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। आज हरितालिका तीज पशुपतिनाथ मन्दिर क्षेत्रमा तीजको तयारी पूरा गरिएको प्रसङ्गबाट। हरितालिका तीज पर्वको अवसरमा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनका लागि सबै तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। कोषले लाम व्यवस्थापन, स्वयंसेवक परिचालन, स्वास्थ्य शिविर एवं निशुल्क पानी वितरण लगायत तयारी पूरा गरेको छ। तीजको अवसरमा 4वटै सुरक्षा निकायले पशुपति क्षेत्रमा सुरक्षा दिने गरी व्यवस्था मिलाइएको छ। यस वर्षको हरितालिका तीज पर्वको अवसरमा पशुपतिनाथको दर्शनमा आउने व्रतालु भक्तजनका लागि सहज बनाउन 4 स्थानबाट लामको व्यवस्था गर्ने तयारी भएको हो। कोटेश्वर, तिनकुने, सिनामङ्गल क्षेत्रबाट आउने भक्तजनका लागि तिलगंगा पर्यटक टिकट काउन्टर क्षेत्रबाट प्रवेश गरी राम मन्दिर आर्यघाट क्षेत्र हुँदै पूर्वी ढोकाबाट पशुपतिनाथ मन्दिर प्रवेश गर्ने गरी पहिलो लामको व्यवस्था गरिएको छ। यो मार्गबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल आर्यघाट जाने बागमती नदी माथिका 2 पुल पार गरिसकेपछिको मध्य क्षेत्रमा राख्ने व्यवस्था मिलाइएको छ। यसै गरी 4 ठाउँबाट यसरी नै सुरक्षाको व्यवस्था दिएको छ। पशुपतिनाथ मूल मन्दिर र त्यस
परिसरको तस्बिर एवं भिडियो खिचेमा मोबाइल जफत गरी नगद जरिमाना समेत गरिने भएको छ। पशुपतिनाथको मूल मन्दिर भित्र प्राचीन कालदेखि नै तस्बिर एवं भिडियो खिच्न मनाही गरिँदै आएको छ। पछिल्लो समय सबैका हातमा मोबाइल हुने र मोबाइल चलाए जसरी तस्बिर खिच्ने क्रम बढ्न थालेपछि नगद जरिमाना सहित कारबाही गर्न लागिएको कोषले जानकारी दिएको छ। सनातन कालदेखि तस्बिर खिच्न मनाही गरिएको स्थानको तस्बिर खिची सामाजिक सञ्जालमा राख्ने टिकटक बनाउने क्रम बढ्न थालेपछि कोषले यस्तो तयारी गरेको छ। कोषले गत वर्षदेखि नै गर्भगृहको तस्बिर खिचेमा रु 2100, मुख्य मन्दिरको तस्बिर खिचेमा रु 1100 र मूल मन्दिर परिसरको तस्बिर खिचेमा रु 500 जरिमाना गर्न सुरु गरेको छ। पशुपतिनाथ मूल मन्दिर क्षेत्रमा मोबाइलले तस्बिर खिचे नखिचेको अनुगमन गर्न कोषका कर्मचारी समूहले अनुगमन गर्न लागेको जानकारी समेत उनले दिएका छन्। कोषले तीजका दिन अर्थात् आज असोज 1 गते सोमबार बिहान 6 बजेबाट पुरुष दर्शनार्थीलाई पशुपतिनाथ मन्दिर प्रवेश गर्न नदिने भएको छ। पशुपतिनाथका नित्य दर्शनार्थीलाई त्यस अघि नै दर्शन गरेर फर्कन पनि कोषले आह्वान गरेको छ। काठमाडौँको तिनकुने स्थित एउटा काठमिलमा शुक्रबार राति भएको हत्याकाण्ड मोटरसाइकलको ठक्करपछि भएको विवादको बदला लिँदा भएको खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरले सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 9 का 23 वर्षीय सञ्जय भण्डारीले शुक्रबार राति 4 जनाको हत्या गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको बताएका छन्। राठौरका अनुसार केही समय अघि नवीन भनिने विशाल राईले भण्डारीलाई चाबा हिलमा मोटरसाइकलले ठक्कर दिएका थिए। ठक्कर दिएपछि राईले उनलाई कुटपिट पनि गरेका थिए। जन्मजात बोल्न नसक्ने भण्डारीले त्यसपछि राईसँग पटक पटक मोटरसाइकलले ठक्कर दिएको घटनाका विषयमा कुरा गर्न खोजेका थिए। कुरा हुन नसकेपछि शुक्रबार उनी काँडाघारीबाट खुकुरी बोकेर राईले काम गर्ने मिलमा गएका थिए। मिलमा उनले सुरुमा राईको टाउकोमा खुकुरी हानेर हत्या गरे। त्यसपछि मिलमा अरू मान्छे पनि देखेपछि उनीहरूले प्रहरीलाई भनिदिन्छन् भन्ने ठानेर अरू 3 जनाको पनि त्यही खुकुरीले आक्रमण गरेका थिए। प्रहरीले भण्डारीको साथबाट घटना भएको दिन उनले बोकेको झोला र सोही झोलामा रहेको एक थान खुकुरी बरामद गरेको जनाएको छ। पक्राउ पर्दा उनले घटना घटाउँदा लगाएको कपडाहरू नै लगाएको र उनको टी सर्टमा रगतको जस्तो दागहरू देखिएको प्रहरीले जानकारी दिएको छ। तिनकुने सामूहिक हत्याकाण्डको अनुसन्धानका क्रममा प्रहरीले शनिबार पक्राउ गरेका दिपेन्द्र राईलाई भने रिहा गर्ने भएको छ। काठमाडौँ तिनकुने स्थित गैरीधारामा भएको सामूहिक हत्यामा संलग्न रहेको आरोपी सञ्जय भण्डारीले आफूले गल्ती गरेको भन्दै माफी मागेका छन्। आइतबार प्रहरीले उनलाई पत्रकार समक्ष सार्वजनिक गर्ने क्रममा आफूलाई मिडियामा नदेखाउन पनि उनले आग्रह गरेका थिए। उनले आफूलाई पहिलो पटक हत्या गर्दा जेल जानुपर्छ, प्रहरीले पक्राउ गर्छ भन्ने समेत थाहा नभएको दाबी गरेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतले जानकारी दिएका छन्। उनले पानामा आफ्ना कुरा लेख्दै घटनाको फटाफट जिम्मा लिएको स्रोतले जानकारी दिएको छ। त्यही क्रममा उनले घर कतिखेर जान सकिन्छ भनेर प्रहरीलाई लेखेर सोधेका थिए। झण्डै 61 किलो सुन तस्करी प्रकरणमा 29 जना विरुद्ध मुद्दा दायर भएको छ। सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। सुन तस्करी प्रकरणमा 50 जना संलग्न रहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को निष्कर्ष रहेको थियो। प्रतिवादी बनाइएका 29 मध्ये 26 जना प्रहरी हिरासतमा रहेका छन् भने 3 जना अझै पनि फरार रहेका छन्। यसअघि 32 जना पक्राउ परेका थिए। पक्राउ परेका मध्ये 6 जनालाई मुद्दा नचलाउन CIB ले नै सिफारिस गरेको थियो। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट छुटेको स्कुटरको ब्रेक सु राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। त्यही ब्रेक सु भित्र 60 किलो 716 ग्राम सुन बरामद भएको थियो। प्रहरीले आरोपी माथि बरामद भएको बाहेक अरू सुन पनि तस्करी गरेको आरोप लगाएको छ। आरोप पत्र अनुसार उनीहरूले 362 किलो 778 ग्राम सुन तस्करी गरेका छन्। सबै आरोपी माथि सुन तस्करी गरेकोमा 3 अर्ब 50 करोड 2 लाख रुपियाँ ब्रेक प्याडको भन्सार समेत जोडेर थप 28 लाख 75 हजार रुपियाँ गरी कुल बिगो 3 अर्ब 50 करोड 30 लाख रुपियाँ रहेको जिल्ला अदालतमा पेश भएको अभियोग पत्रमा उल्लेख रहेको छ। CIB ले सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन गएको बुधबार सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। यो मुद्दामा थप अनुसन्धान चलिरहेको CIB ले जानकारी दिएको छ। मुद्दा दर्ताको प्रक्रियामा रहेको पनि जिल्ला अदालत काठमाडौँले बताएको छ। नेपालमा बसेर सुन तस्करी गर्दै आएका चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङ तिब्बती शरणार्थीका रूपमा नेपाल प्रवेश गरेको पाइएको छ। करिब
61 केजी सुन प्रकरणमा पक्राउ परेका दावा तिब्बती शरणार्थीका रूपमा नेपालमा आएर त्यसपछि अन्तर्देशीय सुन तस्करको नेपाल व्यवस्थापक बनेको अनुसन्धानबाट पत्ता लागेको छ। यसैगरी 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका हर्कराज राईले रेडी ट्रेड प्रणालीको नाममा करिब 100 पटक सामान आयात भएको बयान दिएका छन्। दोलखाका दिलीप भुजेलको नाममा स्थापना गरिएको कम्पनीबाट तस्कर समूहले करिब 100 पटक सामान मगाएको पाइएको हो। प्राप्त जानकारी अनुसार हर्कराज राईको बयानमा कम्पनी स्थापना गरिएका दिलीप भुजेललाई विदेशबाट कस्तो सामान आयो भन्ने विषयमा केही थाहा नभएको तर उनकै नाममा रहेको कम्पनीबाट करिब 100 पटक सामान आएको बयान दिएका छन्। हेटौडामा चिकित्सक कुट्नेलाई कारबाहीको माग गर्दै देशैभरिका चिकित्सक ओपीडी सेवा बन्द गरेर आन्दोलित रहेका छन्। ज्यानको सुरक्षा नभएको भन्दै उनीहरू सरकारलाई दबाब दिन आन्दोलनमा उत्रिएका हुन्। चिकित्सकको आन्दोलनका कारण बिरामीहरू मारमा परेका छन्। आन्दोलनरत चिकित्सकहरूले हातमा कालो पट्टी र ब्यानर सहित विरोध गरेका हुन्। आन्दोलन कुनै रहर नभएर बाध्यता भएको चिकित्सकको गुनासो रहेको छ। शारीरिक र मानसिक रूपमा त्रसित भएको दुखेसो गर्दै उनीहरूले सुरक्षाको माग गरेका छन्। नेपाल चिकित्सक संघ चितवन सचिव डाक्टर सूर्यप्रसाद सापकोटाले चिकित्सकको ज्यान जोखिममा परेको भन्दै सुरक्षाको लागि आन्दोलनमा उत्रिएको जानकारी दिएका छन्। कहाँ कति बेला चिकित्सकले कुटाई खान्छ भन्ने भएन, डरै डरमा कसरी बिरामी जचाउन सकिन्छ र यो हाम्रो रहर होइन बाध्यता हो। कुटपिटमा संलग्न भएकालाई पक्राउ नगरेकोमा उनीहरूको आपत्ति रहेको छ। चितवन भरतपुर अस्पताल, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, 2 मेडिकल कलेज सहित अन्य साना अस्पतालमा ओपीडी सेवा बन्द हुँदा बिरामीहरू घर फर्कन बाध्य भएका हुन्। यसैगरी सरकार र आन्दोलनरत चिकित्सक बीच 6 बुँदे सहमति भएको छ। आइतबार साँझ भएको उक्त सहमतिसँगै चिकित्सकहरूले थालेको आन्दोलन स्थगित भएको छ। हेटौडा स्थित सन्चो अस्पतालका 2 जना डाक्टरलाई बिरामीका आफन्तले कुटपिट गरेको घटनाको विरोधमा चिकित्सकहरूले आइतबार आकस्मिक बाइकका सेवा बन्द गरेर प्रदर्शन गरेका थिए। चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि स्वास्थ्य मन्त्रालयले वार्ता समिति बनाएको हो। सरकार र चिकित्सक बीच भएको सहमतिमा सन्चो अस्पतालमा डाक्टरमाथि कुटपिट गर्ने अभियोगमा पक्राउ परेका 4 जना र पक्राउ पूर्जी जारी भएका अन्य अरु 5 जनालाई पक्राउ गरी स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 अनुसार कारबाही गर्ने। उक्त ऐन कार्यान्वयनमा सरकारका सरोकारवाला निकाय प्रतिबद्ध रहने, स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्था सुरक्षा समन्वय समितिलाई सक्रिय बनाउने लगायत बुँदामा सहमति भएको छ। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरासो ब्यूले प्रस्तावित शिक्षा विधेयकबारे सडकमा अन्तर्क्रिया गरेको छ। आइतबार अनेरासो ब्यूले काठमाडौँको आरआर क्याम्पस अगाडिको सडकमा विधेयकबारे अन्तर्क्रिया गरेको छ। भदौ 27 गते संसदमा दर्ता गरिएको विधेयकको पक्ष विपक्षको चर्चा भएको हो। कतिपयले विधेयकको समर्थन गरेका छन् भने कति सडक आन्दोलनमै उत्रिएका छन्। यस्तो अवस्थामा अनेरासो ब्यूले विधेयकबारे अन्तर्क्रिया गरेको छ। अन्तर्क्रियामा शिक्षा क्षेत्रका सरकारवालाले विधेयक हुबहु कार्यान्वयनमा ल्याए नेपालको समग्र शिक्षा नै संकटमा पर्न सक्ने धारणा राखेका छन्। शहरका निजी विद्यालयमा 50 देखि 70% जनताका छोराछोरी पढ्ने गरेका छन्। शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले विधेयकले निजी र सार्वजनिक शिक्षा बीचको असमानता हल गर्ने ठोस उपाय निकाल्न नसक्ने तर्क गरेका छन्। शहरका निजी विद्यालयमा 50 देखि 70% जनताका छोराछोरी पढ्ने गरेको उल्लेख गर्दै कोइरालाले बालबालिकाको स्तर मापन हुने गरी शिक्षा प्रदान गर्न नसकिएको बताएका छन्। जिल्ला प्रशासन कार्यालय मोरङले असोज 1 गतेदेखि निश्चित रूपमा 2 महिनासम्म सभा जुलुस गर्न नपाइने जनाउँदै निषेधित क्षेत्र घोषणा गरेको छ। प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले आइतबार एक सूचना जारी गर्दै विराटनगर महानगरपालिकालाई केन्द्रबिन्दु राखी विविध समूह लगायतबाट विरोध धरना जुलुस आयोजना गरिएको जनाउँदै असोज 1 आज बिहान 6 बजेदेखि 2 महिनासम्मका लागि निषेधित क्षेत्र तोकेका हुन्। निषेधित क्षेत्र तोकेका स्थानहरूमा प्रदेश सभा पूर्वमा देवकोटा चोकदेखि पश्चिममा कोशी अस्पताल चोक क्षेत्र, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रोड शेष चोकदेखि दक्षिण जतुवा चोक क्षेत्र, मुख्यमन्त्री निवासको 300 मिटर वरपरको क्षेत्र, प्रदेश प्रमुखको कार्यालयबाट 300 मिटर वरपर र जिल्ला प्रशासन कार्यालय मोरङको डाँफे चोकदेखि पूर्व रहेको छ। उक्त स्थानमा सर्वसाधारण तथा सवारी साधन आवत जावत बाहेक कुनै पनि सभा जुलुस भेला र्याली धर्ना जस्ता कार्यहरू गर्न निषेध गरिएको छ। निषेधाज्ञाका उल्लङ्घन गरिए कानून अनुसार कारबाही हुने पनि सूचनामा उल्लेख रहेको छ। प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त संघर्ष समितिद्वारा 2 गते विराटनगरमा बृहत मोटरसाइकल र्याली गर्ने जनाउँदै आएको थियो।
काठमाडौँ महानगरपालिकाले असोज 2 गते मंगलबार कुनै पनि प्रकारको बिदा नरहेको जानकारी दिएको छ। महानगरपालिकाबाट प्रकाशित भित्ते पात्रोमा असोज 2 गते ऋषि पञ्चमीको दिनमा महिला कर्मचारीलाई बिदा रहेको उल्लेख भए पनि उक्त दिन बिदा नभएको महानगरले जानकारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकाको न्युयोर्क पुगेका छन्। संयुक्त राष्ट्र संघको 78औं महासभामा सहभागी हुन शनिबार साँझ त्यसतर्फ प्रस्थान गरेका प्रधानमन्त्रीको टोली आइतबार अमेरिकाको न्युयोर्क पुगेको हो। प्रधानमन्त्री प्रचण्डको टोलीलाई जोन एफ केनेडी इन्टरनेसनल अन्तर्राष्ट्रिय विमानस्थलमा संयुक्त राष्ट्र संघको लागि नेपालको स्थायी प्रतिनिधि लोकबहादुरले स्वागत गरेका छन्। प्रधानमन्त्री प्रचण्ड असोज 4 गते 78औं महासभालाई सम्बोधन गर्ने तालिका रहेको छ। परराष्ट्र मन्त्री एनपी साउथले नेपाल शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन तयार रहेको बताएका छन्। संयुक्त राष्ट्र संघको 78औं महासभा अन्तर्गत राष्ट्रसङ्घीय शान्ति निर्माण आयोग पीबीसीले आयोजना गरेको शान्ति निर्माणमा शिक्षाको भूमिका सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा परराष्ट्र मन्त्री साउथले सम्बोधन गरेका छन्। मन्त्री साउथले सम्बोधनका क्रममा देशको शान्ति प्रगति र समृद्धि सुनिश्चित गर्न नेपाल आफ्नो अद्वितीय स्वदेशी र राष्ट्रिय नेतृत्वको शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन नेपाल तयार भएको बताएका छन्। नेपालमा द्वन्द्व पछिको पुनः प्राप्ति, विकास र शान्ति निर्माणमा शिक्षालाई रूपान्तरणको औजारका रूपमा कसरी मद्दत गर्छ भन्ने अनुभव सुनाउँदै पछिल्लो समय नेपालले हासिल गरेका राजनीतिक उपलब्धिहरूबारे जानकारी गराएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले सुन तस्करी गरेको आरोप लगाएका छन्। बढ्दो महँगी र उपभोक्ता हित विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै तस्करीलाई सत्ता पक्षले पोलिटिकल एजेन्डा बनाएको बताएका छन्। उनले भने 9.5 केजी सुन पक्राउ गर्यो, त्यो कहाँ गयो के भयो अत्तो पत्तो छैन, बजारले त्यसलाई सामान्य रूपमा लिएको छ, भन्सारमा पक्राउ पर्यो, त्यो अलपत्र परिसक्यो, कोकोका बाउ छोरा के भाइ अरे 294 पटक सम्पर्क भएको देखियो, भन्सारमा कुदेर गएको पाइयो, यो देऊ भनेको पाइयो, तर पनि केही पनि होइन, लान्छित कसलाई गर्ने भन्ने उहाँहरूको पोलिटिकल एजेन्डा रहेको छ। उनले संसदमा पशुपतिमा सुन भनेर पितल लगाइयो भन्ने हल्ला चलाएर एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन ल्याएको आरोप पनि लगाएका छन्। उनले भने सरकारसँग सुन गाल्ने मेसिन एउटा रहेको छ, सरकारको पखेटा भन्ने कि तिनीहरूसँग पहिले 4 वटा भेटियो, अहिले एउटा गरी 5 वटा मेसिन भेटियो, गैर सरकार भन्ने कि तस्कर भन्ने। अब उनले 100 किलो सुन घटाएर 61 किलोमा झारेको समेत आरोप लगाएका छन्। संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिले दिने आम माफीको विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले चासो राखेका छन्। यसअघिको आम माफीको विषयमा राष्ट्रपति पौडेलको चर्को आलोचना भएपछि अहिले सरकारसँग पहिले नै जवाफ मागेका छन्। राष्ट्रपतिको पत्रबारे बसेको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारकी प्रवक्ता रेखा शर्माले भनिन्, राष्ट्रपति कार्यालयले गृह मन्त्रालयमा लेखेको पत्रबारे असोज 3 गते संविधान दिवसको अवसरमा आम माफी र कैद कट्टीको प्रचलन रहेको छ, यो प्र्याक्टिस गर्दै आइरहेका छौं। हिजो कैद कट्टीको विषयमा मन्त्री परिषदबाट निर्णय भइसकेको छ। आम माफीको विषयमा राष्ट्रपति कार्यालयका केही प्रश्न पनि छन् भन्ने उठेको थियो। राष्ट्रपति कार्यालयसँग छलफल गरेर नै कुरा अगाडि बढ्ने भएको छ। राष्ट्रपति कार्यालयको पत्र हेरेपछि औपचारिक रूपमा सरकारको धारणा आउने बताएकी हुन्। उनले अहिलेसम्म जेलमै नबसेको, निश्चित अवधि पनि पार नगरेका र नेगेटिभ लिस्टमा रहेकाहरूलाई आम माफी दिन कानून र संविधानले नै नदिने दाबी गरेकी हुन्। राष्ट्रपति कार्यालयबाट आएको पत्रको जवाब कानून र संविधान भित्र रहेर सरकारले जवाब दिने बताएकी हुन्। गलत कुराहरू कहीँ कतै भएका रहेछन् भने पनि सच्याएर अघि बढ्ने उनको धारणा रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले चिनी, चामल र गहुँ जस्ता अति आवश्यक वस्तुको अभाव हुन नदिन कर तथा भन्सार छुटको सहमति प्रदान गरिदिन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले चाडपर्वमा चिनी, चामल र गहुँ जस्ता अति आवश्यक वस्तुको अभाव हुन नदिन, मूल्य अभिवृद्धि कर छुट तथा 1% भन्सार महसुल लिने गरी आयातको सहमति उपलब्ध गराउन निर्देशन दिएको छ। बैठकले नजिकै गरेका चाडपर्वको समयमा चिनी, चामल र गहुँ लगायतका अति आवश्यक वस्तुको अभाव हुन नदिन र मूल्य नियन्त्रण गर्दै सहज आपूर्ति व्यवस्था मिलाउन निर्देशन दिएको हो। बैठकले कृत्रिम अभाव, कालो बजारी, गैर कानूनी भण्डारण, अस्वाभाविक मूल्य वृद्धि जस्ता अनियमित गतिविधि रोक्न, उपभोग्य वस्तुको बजार अनुगमन गर्ने कार्यका लागि पर्याप्त मात्रामा जनशक्ति र स्रोत साधनको व्यवस्था गरी अनुगमनलाई प्रभावकारी बनाउन उद्योग मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति अब्दुल खानले जानकारी दिएका छन्।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने बताएका छन्। ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 11 स्थित बज्र बाराही चापागाउँ अस्पतालको प्रस्तावित भवनको शिलान्यास कार्यक्रममा उनले विकास निर्माणका योजना सञ्चालन गर्दा सरकारले देशको हित अनुकूल जनताको आवश्यकतालाई ध्यानमा राखेर काम गर्ने बताएका छन्। उनले नेपालमा रहेका सम्भावना र रोजगारी सिर्जना गर्ने काममा सकारात्मक सन्देश र बहस हरेक तहबाट हुन आवश्यक भएको धारणा राख्दै यसले आत्मविश्वास बढ्नेमा जोड दिएका छन्। आर्थिक गतिविधिको चक्र चलायमान बनाउन देशभर सबैको आत्मविश्वास बढाउन आवश्यक रहेको उल्लेख गर्दै महतले यसमा सबै नागरिकहरूको भूमिका रहेको पनि धारणा राखेका छन्। आउँदो निर्वाचनका लागि तयारीमा जुट्न जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। आइतबार जनकपुर धाममा जसपा मध्य प्रदेश समितिद्वारा आयोजित संगठन विस्तार अभियानको उद्घाटन तथा अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो निर्देशन दिएका हुन्। अध्यक्ष यादवले भने जहाँ प्रदेश नै अधिकार सम्पन्न छैन हाम्रो देशमा कसरी संघीयता भनी प्रश्न गरेका छन्। सबै अधिकार केन्द्रीकृत गरेर राखेको बताउँदै उनले राज्यको संवैधानिक न्यायिक प्रशासनिक र राजनीतिक नियुक्ति लगायतका कुनै पनि निकायमा समावेशिता नभएको आरोप लगाएका छन्। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिका सदस्यहरूले मन्त्रालयहरूमा सचिव परिवर्तन हुने बित्तिकै नयाँ गाडी खरिद गर्ने राज्यलाई आर्थिक भार पार्ने प्रविधि प्रति आपत्ति जनाएका छन्। समितिको आइतबारको बैठकमा बोल्ने सांसदहरूले मन्त्रालयहरूले अनावश्यक गाडी किन्ने र अनुचित प्रयोग गर्ने प्रविधि रोक्न समिति अग्रसर बन्नुपर्ने धारणा समितिका सदस्यहरूबाट आएको छ। सांसद अमरेश कुमार सिंहले मन्त्रालयहरूमा कति सवारी साधन छन् र तिनको चालकको अवस्था के छ तथ्याङ्क मागेर अध्ययन गर्नुपर्ने धारणा राखेका छन्। उनले सचिव फेरिने बित्तिकै नयाँ गाडी किन्ने प्रचलनको अन्त्य हुनुपर्ने बताएका छन्। समितिको अघिल्लो बैठकमा पनि सिंह लगायतका सांसदहरूले सिंहदरबार र मन्त्रालयमा अनावश्यक गाडी थुप्रिएको भन्दै प्रश्न उठाएका थिए। अर्का सदस्य तेजुलाल चौधरीले बजेट भाषणमा कर्मचारीलाई गाडी दिए पनि तेलको सट्टा पैसा दिने भनी उल्लेख गरेको जिकिर गरेका छन्। उनले पैसासँगै तेल पनि भित्रबाट दिने काम भइरहेको त छैन भन्ने संशय व्यक्त गरेका छन्। नेपाली कांग्रेसका सांसद अर्जुन नार सिंह केसीले लोकतान्त्रिक प्रणालीमा व्यक्ति हावी हुँदा समाजमा अराजकता बढेको टिप्पणी गरेका छन्। त्रिभुवन विश्वविद्यालयको द्वन्द शान्ति र विकास अध्ययन विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै व्यक्ति हावी हुँदै जाँदा सिंहदरबारमा आगो लगाउँछु भन्नेहरूलाई नै मान्छेले स्वीकार गर्ने अवस्था आएको बताएका छन्। उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई लक्षित गर्दै भने जुनसुकै पदमा बसोस् जति ठुलो मान्छे हो सिंहदरबारमा आगो लगाउँछु भन्ने कुरा गर्दा 4-5 लाख मान्छेले लाइक गर्ने समाज हामी कतातिर जाँदैछौँ? यो अराजकतातिर त जान लागेका होइनौँ, हामी कता जाँदैछौँ? अहिले राजनीतिक दलहरू प्रति द्वन्द समेत फैलिएको अवस्था रहेको छ। समाजमा अराजकता बढ्दै जाँदा सरकार के हेरेर बसेको छ र भन्दै उनले प्रश्न समेत गरेका छन्। जनतालाई अनुशासनको निम्ति देशमा सुशासन आवश्यक भएको भन्दै अहिले सुशासनहीनताको चरम बाटोमा हिँडिरहेको उनले आरोप लगाएका छन्। म्याद गुज्रेका सामग्री बिक्री गरेको भन्दै संयुक्त बजार अनुगमन ललितपुरको टोलीले पुलचोकमा रहेको भाट भटेनी सुपर मार्केटलाई 1 लाख रुपियाँ जरिमाना गराएको छ। अनुगमनका क्रममा भाट भटेनीले म्याद सकिएको घिउ अन्डा बिक्री गरेको पाइएपछि न्यूनतम 1 लाख रुपियाँ जरिमाना गरिएको साग प्रजिया सुनारले जानकारी दिएका छन्। उनका अनुसार बिग मार्टले बिक्री गर्ने हरियो तरकारीमा कम तौल पाइएपछि 10,000 रुपियाँ जरिमाना गरिएको छ। यस्तै म्याद सकिएको बियर बिक्री गरेको भेटिएपछि 10,000 रुपियाँ जरिमाना गरिएको सुनारले जानकारी दिएका छन्। संयुक्त बजार अनुगमन ललितपुरको टोलीले आइतबारदेखि चाडपर्व लक्षित गर्दै बजार अनुगमन सुरु गरेको छ। हामीले शिक्षा दिने गरी बजार अनुगमन थालेका छौँ। मानिसको स्वास्थ्यसँग खेलवाड गर्ने गरी खाद्य वस्तु बिक्री वितरण गर्न सचेत गराउँदा पनि पालना नगरेपछि जरिमाना गरिएको साग प्रजिया सुनारले जानकारी दिएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा काठमाडौँबाट यति एयरलाइन्सले रात्रिकालीन उडान आइएफआर उडान सुरु गरेको छ। यो उडान हिजो आइतबारबाट लागू हुने गरी समेत तालिका मिलाइसकिएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा यसअघि नै रात्रि उडानको सुविधा भए पनि यतिले हिजोबाट लागू हुने गरी रात्रि उडान सुरु गरेको हो। रात्रि उडानका लागि यतिले काठमाडौँबाट साँझ 5:30 बजे उडान नम्बर NYT 683 र पोखराबाट साँझ 6:20 बजे उडान नम्बर NYT 684 मार्फत तालिका मिलाइएको एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिएका छन्। आइएफआर उडान सुरु नहुँदा कहिलेकाहीँ ढिलो हुँदा साँझको उडान रद्द हुने गरेकोमा अब त्यो समस्या हट्ने उनले जानकारी दिएका छन्। पोखराका लागि यतिले हाल दैनिक 6 वटा उडान गर्दै आएको छ।
नबिल बैंक लिमिटेडको 265औं शाखा सोलुखुम्बु जिल्लाको नाम्चेमा उद्घाटन गरिएको छ। बैंकिङ पहुँच विस्तार तथा दुर्गम क्षेत्रमा शाखा विस्तार रणनीतिका साथ नाम्चेमा शाखा विस्तार गरिएको नबिल बैंकले जानकारी दिएको छ। नबिल बैंकका अध्यक्ष उपेन्द्र प्रसाद पौडेल तथा प्रमुख अतिथि पूर्व वडा अध्यक्ष छिरिङ फेन्जो शेर्पाले संयुक्त रूपमा नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गानाको उपस्थितिमा शाखा उद्घाटन गरेका छन्। प्रमुख अतिथि शेर्पाले यस क्षेत्रमा नबिल बैंकको उपस्थितिले खुसी तुलाएको बताएका छन्। उनले स्थानीय स्तरमा वित्तीय पहुँच र आर्थिक उपार्जनका क्रियाकलापको लागि बैंकको उपस्थिति अर्थपूर्ण रहने पनि बताएका छन्। सुनसरीमा 2 महिलाको हत्या भएको छ। आफ्नै श्रीमान र देवरले 2 महिलाको हत्या गरेको मृतकका आफन्तले आरोप लगाएका छन्। सुनसरीको इनरुवा नगरपालिका 3 की 23 वर्षीय निकिता चौधरीको श्रीमान 32 वर्षीय नागेन्द्र भगतले हत्या गरेको मृतकका आफन्तले आरोप लगाएका छन्। निकिताका भाइ राकेश चौधरीले दाइजोको नाममा भिनाजु भगतले जानी जानी घाँटी थिचेर दिदीको हत्या गरेको आरोप लगाएका छन्। दाइजोको विषयबीच विवाद भएपछि हिजो राति 10 बजेको समयमा भगतले घरको सुत्ने कोठामा निकिताको घाँटी थिचेर हत्या गरेको भाइ राकेशको दाबी रहेको छ। निकिता र भगतको विवाह भएको 21 महिना भएको थियो। भगतले विवाह गरेको 21 महिनापछि थप दाइजो ल्याउन निकितालाई दबाब दिएर यातना दिने गरेको भाइ राकेशले जानकारी दिएका छन्। निकिताको मृत्युपछि माइती पक्षले दाइजोको न्युमा निकिताको हत्या गरेको भन्दै जिल्ला प्रहरी कार्यालय सुनसरीमा कर्तव्य जन सम्बन्धी जारी दिएका छन्। सुनसरीका प्रहरी प्रमुख एसपी विपिन रेग्मीले माइती पक्षको उजुरीका आधारमा आरोपित भगतलाई पक्राउ गरी घटनाको अनुसन्धान थालिएको जानकारी दिएका छन्। उनले सब पोस्टमार्टमका लागि कोशी अस्पताल पठाइएको बताए। निकिताकी आफन्त शर्मिला चौधरीले निकिताको शरीरभरि नीलडाम र घाँटीमा गम्भीर चोट लागेको पनि बताएकी छिन्। भगतले रातिको समयमा घरमा कोही नभएको बेला श्रीमती निकितालाई कुटपिट गरी घाँटी थिचेर हत्या गरेको माइती पक्षको आरोप रहेको छ। उनीहरूको विवाहमा निकिताका माइतीले 35 लाख रुपैयाँ नगद, 10 तोला सुन र 80 तोला चाँदी उपहार दिएको बताइएको छ। निकिताका 11 महिनाका छोरा रहेका छन्। उनको हत्यापछि नाबालक छोराको विचल्ली भएको छ। भगतले थप दाइजो माग गरी निकितालाई यातना दिएर हत्या गरेकाले हदैसम्मको कारबाही गर्न भाइ राकेशले माग गरेका छन्। अमेरिकाबाट हुलाक कार्यालय दिल्ली बजार हुँदै ल्याइएको 3 किलो 239 ग्राम गाँजा र 268.210 ग्राम खैरो हिरोइन सहित 10 जना पक्राउ परेका छन्। लागु औषध नियन्त्रण ब्युरो काठमाडौँले विशेष सूचनाको आधारमा अमेरिकाबाट ल्याइएको गाँजा डेलिभरी गर्ने छ र खैरो हिरोइन सहित 4 गरी 10 जनालाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। पक्राउ परेकाहरूलाई सार्वजनिक गर्दै प्रहरी उपरीक्षक जोशीले पार्सलमा गाँजा पत्ता लागेपछि उनीहरूलाई पक्राउ गरेको जानकारी दिएका छन्। प्रहरीका अनुसार अमेरिकाबाट हुलाक मार्फत दिल्ली बजार हुँदै जिल्ला हुलाक कार्यालय वीरगञ्जमा प्राप्त हुने गरी पठाइएकोमा एउटा कार्टुन शंका लागि जाँच गर्दा 900 ग्राम गाँजा बरामद भएको थियो। उक्त कार्टुन पार्सल लिन आउने व्यक्ति खोज्न कन्ट्रोल डेलिभरी गर्दा वीरगञ्जका डल्लु राम र सोही ठाउँका हबिब मियालाई पक्राउ गरेको थियो। अमेरिकाबाट दिल्ली बजार हुलाक मार्फत जिल्ला हुलाक कार्यालय पोखरामा प्राप्त हुने गरी पठाइएको अर्को कार्टुन जाँच गर्दा 1 किलो 400 ग्राम गाँजा फेला परेको पनि ब्युरोले जानकारी दिएको छ। श्रीलङ्कालाई 10 विकेटले हराउँदै भारत एसिया कपको विजेता बनेको छ। श्रीलङ्काले दिएको 51 रनको लक्ष्य 6.1 ओभरमा पूरा गर्दै भारत 8औं पटक एसिया कपको विजेता बनेको छ। शुभम गिलले 27 र ईशान किशनले 23 रन बनाएर भारतलाई जित दिलाएका हुन्। यसअघि श्रीलङ्का 15.2 ओभरमा अल आउट हुँदै 50 रन बनाएको थियो। 6 पटकको विजेता श्रीलङ्काको ब्याट धरायासी बनाउँदै भारतका मोहम्मद सिराज नायक बने। 7 ओभर बलिङ गरेका उनले 6 विकेट लिएका हुन्। सिराजले 4थो ओभरमा 5 विकेट लिएका थिए। श्रीलङ्काले पावर प्लेइङको 6औं ओभरमा 6 विकेट गुमाएको थियो। 6औं ओभरको समाप्तिमा उसले 13 रन बनाउँदै 6 विकेट गुमाएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।